हेलो मेरो मान्छे हो। हेलो दाँतै छैन नि यार यो मान्छे हो खै। छैन छैन दाँतै छैन। कस्तो दामी है, कति राम्रो यार। कस्तो दामी छ। यहाँ पनि पाइन्टमा बत्ती पनि बल्छ खै। ओ नाइस नाइस। ओके हाम्रो जनताहरू चाहिँ यहाँ खाना खाँदैछन् अब। अनि यो चाहिँ हाम्रो आजको माघी विशेष हुँदैछ। यस्तो चिज चाहिँ छ है हामीसँग बङ्गाली आम्मामा। त्यही हो यार। हेलो हाई एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो होइन। आज चाहिँ धेरै पछि म तपाईँहरूको साथ आइसकेको छु। अनि लुगा लगाइरहेको छ होइन, नाक अलिकति भारी भारी भइरहेको छ। अनि नाकमा अलिकति सिगारेट पनि छ होला। ओके अब क्लियर भयो है। खत्म, बाय बाय टाटा गुड बाय गया। अनि आज चाहिँ माघीको दिन होइन। अब म बिहान उठेर काममा जानको लागि म रेडी भइसकेको छु। सो त्यसपछि आजको दिनभरि हाम्रो माघी के कसरी मनाइन्छ होइन, 2079 सालको माघी कसरी मनाइन्छ त्यो सबै भिडियो मैले यसमा हाल्ने नै छु। सो हेर्दै गरौँ है त। एज यु क्यान सी गाइज होइन, हामीसँग चाहिँ यस्तो आजको लागि स्पेसल होइन यस्तो चिज चाहिँ छ है हामीसँग बङ्गाली आम्मामा। यस्तो छ हामीसँग चाहिँ है गाइज। टक्क आइसकेको छ हाम्रो उता दाङदेखि यो तरुलहरू। अनि सेल हाल्नको लागि रोटी होइन। हामी अब बासी आन्द्रो पाकिसक्यो। हिजो राति नै पकाएको चिज हो यो बासी आन्द्रो हो होइन। अब हामीले यो खाएर आजको दिन मनाउँछौँ कि आज घिउ अनि चाकु अनि रुवाको तिल सब के तिलहरू के खान्छ अरे आज खान्छन् हामीले होइन। आज खान्छन् त्यो कुराहरू। अनि जस्ट आजको सम्पूर्ण भिडियोहरू हाल्दैछु होइन। हेर्दै गरौँ, स्टे ट्युन है त। म चाहिँ अहिले चाहिँ म उता फार्मेसी जानु पऱ्यो। अब ड्युटी सुरु हुनुलाई होइन, 6:30 भइसकेको छ। म जाँदैछु त। घरमा सबजना सुतिरहेको छ यार गाई चाहिँ। अहिलेसम्म सबजना सुतिरहेको छ, म एक्लै उठेर बिहान होइन। गाई चाहिँ हाम्रोतिर होइन, हाम्रोतिर अहिले कति चिसो छ भनेर तपाईँले यो उबाटै देख्न सक्नुहुन्छ है। सेतो यो हाम्रोतिर त पाला पर्या भन्छ के अरे, यसलाई के भन्छ खै। र पछाडि बाइक पनि रेडी भइरहेछ। ओके अब काममै जाउँ है त। निकल लौड़े, पहली फुर्सत में निकल। ओके गाइस, अहिले चाहिँ यो सातोबाट आइसकेको छ है। सातोबाट चोक हो अनि त्यही हो सातोबाटोको आकाशी पुल हो यो चाहिँ। सातोबाटोको आकाशी पुलमा उल्लाला भनेर मैले पहिला पनि एउटा भिडियो हालेको थिएँ होइन। तपाईँहरू कतिले हेर्नुभयो गाइस। अब चाहिँ होइन, म मेरो पोस्टको घरमा गएर जस्ट त्यहाँको चाबीहरू पसलको सबैको चाबीहरू लिएर आउँछु। धेरै चिसो छ है। अनि आज चाहिँ धेरै चिसो छ होइन, हिजो अस्ति भन्दा। यस्तो के गर्ने यार, अब चिसो भए पनि जस्तो अब मान्छे भनेको अब त्यही हो, काम गरेरै बस्छ यार यो उमेरमा होइन। अलिकति खटेर दबाएर दिनुपर्छ होइन। एक्सपिरियन्स हरेक कुराहरू हुन्छ यार। फ्युचर सोचेर काम गर्नुपर्छ यार अहिलेदेखि नै है। गर्नुपर्छ यार गाइस, लास्ट काम चाहिँ गर्नुपर्छ जस्तो कि जस्तो होस्। हेरिरहेपछि टिनिक्क हरन चाहिँ हान्नै पर्छ। टिनिक्क हरन हानेन भने अर्को आएर ठ्वास्स ठोकिदिन्छ गाइस होइन। यस्तो हरनहरू चाहिँ हल्का हुन्छ। जस्ट यो मेन रोडहरूमा चाहिँ खासै नहान्नु होइन, आवश्यक पर्दाखेरि मात्र हान्नु। अनि भित्र गल्लीको बाटोहरूमा त गल्लीहरूको बाटोमा त होइन हानिदिँदा हुन्छ क्या। अब सिचुएसन हेरेर होइन, सिचुएसन कस्तो छ पुरा घुम्छौँ हान्दिने। ओके गाइस, अहिले चाहिँ म यहाँ हाम्रो फार्मेसीमा आइसकेको छु होइन। अब मैले पसलहरू खोल्नुपर्ने हुन्छ। सबै यो सटरहरू छ नि, 1-2वटा उता पछाडि 3 अनि 3वटा सटर यहाँको उचाल्नु पर्छ। अनि माथिको त्यो सटरहरू त्यो छ नि ल्याब पनि सटर सबै उचाल्नु पर्छ यार। अनि त्यही हो, अब पसलहरू खोल्दैछु है म चाहिँ। अब सटर उचाल्नु पऱ्यो यार, पुरा बाहुबली बन्नुपर्छ एकछिनको लागि। यसरी चलाउँछ कि बाइक होइन, स्कुटर होइन। कोही केही मान्छे दौडेर पनि उसलाई जितिदिन्छ भने टक्कर हो। चीटिंग करता है तू।
चीटिंग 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 करता है तू। पिलित्त पारेर अनि है अब यहाँ ढुका सुका खोलेर जाडो छ बुढी छैन के गर्नु ओके यो चाहिँ हाम्रो माछा यो खोकी माछा यस्तो खतरा खोकी लागेको छ मलाई गाइस हैन बिहान बिहान जाऊ न तार कफी बनाउँदै बेला बिहान बिहान उठेर हामी आउनुपर्छ होइन अनि रुगा यत्तिकै पनि लागिहाल्छ नि यार चिसो यस्तो धेरै चिसो छ काठमाडौँमा अब स्टोरको पनि बत्ती बालिदिनु पर्ने हुन्छ अब हामीहरू बाहिर केही सामानहरू भेटिएन भने टक्क यहाँ आएर सर खोजेर लानुपर्ने हुन्छ ओके म फार्मेसीमा आइसकेको छु अहिले चाहिँ होइन हजुर के गजब बेइज्जती है ठुलो चाडो मेरो होइन है मेरो थारूहरूको आज बठिन्याहरू आज यस्तो होइन च्वाक च्वाक भएर हिँड्छन् आज हाम्रो उता दाङ तुलसीपुरमा बठिन्याहरू पुरै अनि त्यही हो अब माघी चाहिँ आजको दिन होइन माघीको दिन अब स्पेसल हुनेवाला छ गाइस हाम्रो चाहिँ अब स्पेसल केही होला भन्ने आशा राख्छौँ हामी होइन हुन्छ नि त जस्ट हामीलाई थाहा भएन केही राम्रो हुन्छ हामी छ ओके गाइस अब चाहिँ हामीले यहाँ अब खास यसो हुन्छ नि चिया कफीहरू खाइसकाएर अनि अब काम सरसफाइहरू सबै सकाइसकियो होइन अब हामी यहाँ यसो अब काममै बिजी हुन्छौँ अझै पनि एकछिन त्यस सम्पूर्ण देशवासी देश बाहिर रहेल के संपूर्ण हमार चौधरी राजुभाई तथा दिदीबहिनीहरू के लिए हम माघी संक्रांति के बहुत ढेर ढेर शुभकामना है बोल्टे मैम बोल्न आएन गाइस मलाई जे जस्तो हुन्छ आफू यतिकै मिलाएर बोलिदिएको मात्रै हो है मलाई त्यस्तो चौधरी भाषा बोल्न आउँदैन हामीतिर चौधरी त हुन्छन् अब फटाफुट्टा हल्का फुल्का हुन्छ त्यस्तो धेरै चाहिँ हुँदैनन् त्यही हो यार अब उतातिर भएको भए क्या मजा आउँथ्यो यार दाङतिर त आम्बो आज है तल थारू गाउँतिर जाने अनि थारू गाउँतिर रमाइलो गर्ने ढिक्री सिक्री खाने होइन त्यहाँ बच्चाहरू रमाइलो गरेर खेल्थे बासी आन्द्र पाक्यो भनेर खेल्छन् अनि त्यो क्या याद आउँछ यार सानो बेलाको आम्बो अहिलेसम्म क्या याद आउँछ यार सानो बेला त्यो गरेको कुराहरू हुन्छ नि अनि त्यो प्लास्टिक बोकेर चामल दिन्थ्यो घर सबैले घरमा अनि फर्सीहरू उसिनेर दिन्थ्यो कतिले तरुलहरू उसिनेर दिन्थ्यो अनि कतिले सखरखण्ड त्यो हाम्रोतिर त्यसलाई गन्जी भन्छौँ अनि गन्जीलाई चाहिँ उसिनेर दिया हुन्थ्यो है कसैले पिरालो दिया हुन्थ्यो त्यो कोकाउने खालको पिरालो दिन्थ्यो कसैले है कसै घरमा त्यस्तो दिन्थ्यो यार त्यो पनि खाइन्थ्यो त्यो बच्चामा पचाइन्थ्यो सबै रमाइलो लाग्थ्यो यार अहिले सम्झिँदाखेरि एकदम रमाइलो लाग्छ है विशेष गरी अब त्यो बच्चा बेलामा हामी चाहिँ माथि काले अनि मोटे होइन साजन अनि हाम्रो निराजन अनि त्यही त हो नि हाम्रो जिरे सबै हामी मिलेर खेल्थ्यौँ त्यो बेलामा क्या मजा आउँछ सम्झिँदाखेरि पनि त्यो पलहरू होइन अब कोही विदेश छन् कोही नेपालमै छन् कोही अब सरकारी जागिर खान केटाहरू यस्तै छ हाम्रो अब पुरानो मेमोरिजहरू अझै याद आउँछ यार त्यो सानो बेलामा हामीले गरेको कुराहरू अझै पनि झलझल्ती याद आउँछ कुनै चाडपर्व आयो भने दसैँ आयो भने दसैँमा यस्तो गर्थ्यौँ भनेर याद आउँछ तिहारमा यस्तो गर्थ्यौँ भनेर मलाई अहिलेसम्म याद आउँछ है सबैलाई एकमुष्ट सम्झिरहेको छु मैले अहिले होइन भिडियो जतिले हेर्दै हुनुहुन्छ म मेरो सबैजना साथीभाइहरूलाई सम्झिरहेको छु ओके अब यहाँ हाम्रो पूजापाठ कार्यक्रम चल्दैछ है यहाँ चाहिँ पूजा डेली गर्छु मैले पूजा नै बनाइदिएन मलाई चाहिँ यहाँ सर लाएर राम्रै काम पाएको छु यो पनि मैले एक किसिमको यो चाहिँ हाम्रो यता मन्दिरको लागि मैले बालेर राखिदिने गर्छु जहिले पनि यो चाहिँ हाम्रो कुलदेवीको लागि मैले यता बाल्ने गर्छु सधैँ छुट्याएर होइन आफ्नो कुलको लागि बालिदिन्छु यतातिर चाहिँ मैले जहिले पनि यहाँको मन्दिरको लागि बाल्ने गरे हुन्छु यो चाहिँ मन्दिरको लागि यतातिर सट्ट लगाएर बनाएर राम्रो काम गर्नु छ अरूको नराम्रो कहिले गर्न नपरोस् यो चाहिँ मेरो कुल देवताको लागि हो होइन कुलदेवीको लागि हो
आफ्नो कुलको लागि सधैँ बत्ती यसरी बाल्नुपर्छ आफ्नो पुरा सम्झेर आफ्नो बरु यसरी पुगेर ओके हाम्रो यसरी सधैँ पूजा गर्नुपर्छ होइन हामीले बिहान उठेर सकेसम्म सधैँ घन्टी बजाउने पूजा आराधना गर्ने अब पूजा गरेर मात्रै भएन फेरि राम्रो काम पनि गर्नु पऱ्यो होइन कोहीलाई दुःख परिरहेको छ भने नजिकै उसलाई हेल्प पनि गरिदिनु पर्छ सबै कुराहरू मिलाएर जानुपर्छ ओके अब चाहिँ यहाँ म स्टकहरू हेर्दैछु होइन स्टक हेरिसकेपछि अब अनि हामीले दिउँसो अर्डर गर्नुपर्छ अर्डर गरेपछि अनि बेलुका चाहिँ माल झर्छ सबै उयोहरू होइन सबै हेर्दैछु स्टोरहरू यो स्टकको उयोहरू हेर्दैछु म चाहिँ होइन जस्ट अहिले लेखिराखेपछि अनि बेलुका माल झार्नु सजिलो हुन्छ नि त हामीलाई यताउता अमिता बहिनी छन् होइन अनि चामलहरू रेडी छ तरकारीहरू काट्टा कुट्टा पारेर रेडी अनि आज चाहिँ हामी बँदेल खाँदैछौँ है बँदेलको मासु पाक्दैछ हेर्नुहोस् सबैजना हाम्रो युट्युब फ्यामिलीहरूलाई इन्भाइट गर्न चाहन्छु म सबैजना जहाँ हुनुहुन्छ नजिकै हुनुहुन्छ भने आउनुहोस् है बँदेलको मासु खाँदैछौँ माघीको दिन ओके साथीभाइहरू अहिले चाहिँ म हाम्रो यहीँ नजिकै एउटा औषधि लिन जाँदैछु है के गर्नु फेरि औषधि लिन जानुपर्ने भयो एक ठाउँमा जस म त्यहाँ गएर एकछिन औषधि ल्याएर चाहिँ म फर्किहाल्छु फेरि फार्मेसीमै है तपाईँ धेरै सक्नुहुन्छ है ओके गाइज अब चाहिँ मैले यहाँबाट सामान लिएर निस्किसकेँ दाइको पसलबाट अब म सिधै फार्मेसी जान्छु होइन त्यसपछि त्यहाँ अब बँदेल सदेल पाकिरह होला अनि टक्क गएर त्यो खानुपर्ने हुन्छ आज भोक लाग्छ यार गाइज यहाँबाट निस्किनुपर्छ अब जिन्दगीमा आज है यो बहिनीहरूले के बनायो यो चाम्री छैन यो भुरिया भात भन्छ हामी त रत पाएर यी हामीसँग यस्तो पनि छ है आज रत पारेको खै आमा यो के पहाडै छ त यार पहाडै छ यार यो बहिनीको कैदीहरू यो यिनीहरू भात खाने लाइन के पुरा एउटा हाल न गमकै को छ हाम्रो यहाँ सबैभन्दा बढी भात खाने मान्छे यही है त्यो शान्ति खरायोले नाग्नै सक्दैन यो भात ओके हाम्रो जनताहरू चाहिँ यहाँ खाना खाँदैछन् अब अनि यो चाहिँ हाम्रो आजको माघी विशेष हुँदैछ मिठो साह्रै मिठो कति मिठो यार हट वाउ दामी यो मासु पकाउने अमिता बहिनीलाई धेरै धेरै धन्यवाद छ है ओके त्यही हो अब आज माघ 1 गते होइन माघे सङ्क्रान्तिको दिन अब कामसाम हानियो कामसाम भ्याएर अब घरतिर लाग्नुपर्ने हुन्छ होइन धेरै बेर अब नबस्छौँ गाइज अब त्यही हो यार म फार्मेसीबाट निस्किँदैछु है त सबजना बहिनीहरूलाई बाई बाई सबजनालाई ओके रबिना के अस्मिता ल बाई रेबिके बाई ल सबजनालाई बाई म चाहिँ काम सकाएँ गाइज अब म यहाँबाट निस्किँदैछु यहाँबाट अब सिधै घरतिर गइन्छ घरतिर अब के कस्तो हुन्छ त्यो त अब बिस्तारै अब थाहा पनि छैन मलाई के हुन्छ भनेर त्यही हो के हुन्छ भिडियोमै थाहा हुन्छ पनि हुन्छ है गाइज म चाहिँ अब यहाँबाट निस्केको यो कसरी बोल्दैछ यार ओके गाइज यार अहिले चाहिँ म घरमा आइसकेको छु होइन घरमा आएर बिहानै गाउँको मान्छे अनि एकछिन निधाएर अब चाहिँ उठ्नुपर्छ है एकछिन सुतिसकाएर अब एकछिन उठेर अब एकछिन के रहेछ घरमा अब माघी स्पेसल केही कुराहरू छ कि ओहो ल हेलो मेरो मान्छे हो हेलो दाँतै छैन नि यार यो मान्छेको खै छैन दाँतै छैन ओके हामी चाहिँ अब के छ मलाई खानेकुरा छ के छ मासु छ
ओ मासु मासु लभर म त CR7 लभर हो CR7 CR7 लभर रे क्रिस्टियानो रोनाल्डोको ठुलो फ्यान गाइच हेर्छु मेरो सर्ट सो न्यू वाउ कस्तो दामी है कति राम्रो यार कस्तो दामी छ आम्बो यहाँ पनि प्यान्टमा बत्ती पनि बोल्छ खै ओ नाइस प्यान्ट आया ओके अब हामी किचनमा जाउँ है त केही छ कि नै यसो भोक लाग्यो मलाई चाहिँ खानुपर्छ आएर सुतेको अब साँझ हुन लागिसक्यो अब आजको भिडियो पनि यस्तै भयो होइन आज अब प्रतीक हजुर यो चाहिँ मेरो जेठो भानिज टिकट उता यो अहिले खान्छु म यो चाहिँ मेरो जेठो भानिज है यो गरेर लेख्छु यो अनि सानो भानिज यता खै सानो भानिज ओके ल के छ हेर्नु सक्नुहुन्छ है म सेलरोटीहरू रहेछ होइन यो त मैले बिहानै देखाएको थिएँ यार योभन्दा अरू के छ स्पेसल ओके चाकुहरू पनि रहेछ चाकु रे यहाँ अरू पनि छ मिठाईहरू पनि ओहो खोकी लगाइरहेछ नखाऊ खोकी लगाइरहेछ मिठाईहरू नखाऊ तिमीहरू खाऊ होइन हामीले त खाइ पनि सक्यौँ त खाइ पनि सक्यौँ हामी त मान्छे खाने नि त तिमीहरू खाऊ ओके आजको भिडियो यतै समाप्त हुन्छ अब भोलि त म पुरै दिन नानासँग हुन्छु भोलि 15 दिन छुट्टी छ के गरौँ जाडो बिताएको छ केटाहरूको घरमा बस्या मोज गरे यिनीहरू भोलि पनि म नाना ओके गाइस अब यस्तै भयो आजको भिडियो पनि है माघी स्पेसल भएको यस्तै हो अब मैले भिडियोलाई बन्द गर्नुपर्ने हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो होइन कम हियर बेबी अब बाई बाई गरिदिउँ न त एकचोटि बाइ सी यू सी यू अगेन ल सी यू सुन इन अनदर भ्लग बाई बाई